नमस्कार स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ सैंगाचलाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर अर्थात नेट टिभी एपबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ समाचारमा स्वागत छ म टीकाराम अधिकारी सरकारले आउँदै गरेको तिहारमा देउसी भैलो जस्ता मनोरञ्जनात्मक कार्यक्रममा नकारात्मक असर पर्ने खालका गीत संगीत तथा सर्वे दृश्य सामग्रीहरूको उत्पादन गायन प्रसारण बिक्री र वितरण नगर्न र नगराउन आग्रह गरेको छ गृह मन्त्रालयले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै त्यस्ता कार्य गरे वा गराएमा प्रचलित कानून अनुसार कारवाही गर्न मातहतका निकायलाई निर्देशन समेत दिएको छ त्यसैगरी दीपावली मनाउने क्रममा भुइँचम्पा पटका आतंकवादी जस्ता विस्फोटक पदार्थहरूको उत्पादन आयात निर्यात खरिद बिक्री जस्ता ओसार पसार तथा प्रयोग नगर्न नगराउन समेत सरकारले अनुरोध गरेको छ उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले विश्व जलवायु परिवर्तनका कारण साना राष्ट्रले चुनौतीको सामना गर्नु परेकाले पर्यावरण जोगाउन विकसित र औद्योगिक मुलुकले सहयोग स्तब्ध गराउनु पर्ने बताउनु भएको छ चीनको राजधानी बेजिङमा जारी नवौं बेजिङ स्याङ्छन फोरमको साना र मध्यम मुलुकमा साना वा साझा स्वार्थ र सुरक्षाका विषयको त्रास आज सम्बोधन गर्दै आफ्नो तर्फबाट कुनै कमजोरी नहुँदा पनि नेपालले भोग्नु परिरहेको जलवायु परिवर्तनका समस्याबारे विकसित र औद्योगिक मुलुकको ध्यान आकर्षण गराउनु भएको छ उहाँले हिमालयन क्षेत्रको संवेदनशील पर्यावरण बारे सबैमा सचेतना बढाउन जलवायु परिवर्तनलाई नियन्त्रण र दिशामा पारस्परिक सहयोगले अभिवृद्धि गर्न नेपालले सन् 2020 अप्रिलमा सगरमाथा संवाद आयोजना गर्न लागेको त्यसका लागि आमन्त्रण समेत गर्नुभएको छ आजको प्रतिस्पर्धात्मक र बदलिदो विश्व परिवेशमा साना मध्यम तथा अति विकसित मुलुकका सुरक्षा र विषयका मुद्दाले अन्तर्राष्ट्रिय स्तरमा प्राथमिकता पाउनु पर्दछ उप प्रधानमन्त्री पोखरेलले भन्नुभयो नेपालले संयुक्त राष्ट्र संघको उडापत्र संलग्नता वा पश्चशील वा विश्व शान्तिको आधारमा परराष्ट्र नीति सञ्चालन गर्दै आएको छ नेपाल न्यायपूर्ण र समतामूलक विश्व व्यवस्थाको पक्षपाती रहन्छ कुनै एक ठाउँको गरिबी सबै ठाउँको सुरक्षा शान्ति स्थायित्वका लागि चुनौती भएकाले विकसित मुलुकको आफ्नै सुरक्षाका लागि पनि कम विकसित मुलुकको विकासमा सहयोग गर्न आवश्यक रहेको उहाँले बताउनु भएको छ एक दशक लामो द्वन्द्वलाई आफ्नै मौलिक शान्ति प्रक्रियामा हल गरी नेपाल भर्खरै गणतान्त्रिक संघीय संरचना प्रवेश गरेको र मुलुकमा राजनीतिक स्थायित्व र शान्ति कायम भएको बताउँदै उहाँले वर्तमान सरकारको ध्यान अब आर्थिक समृद्धि र सुशासनलाई प्रवर्धन गर्दै दिशामा अगाडि हुनुपर्नेमा जोड दिनुभएको छ समृद्ध नेपाल खुसी नेपालीको दिशा वा दीर्घकालीन सोच अनुसार वर्तमान सरकारले कृषि क्षेत्रको आधुनिकीकरण उद्योग क्षेत्रको विस्तार जलविद्युत पर्यटन पूर्वाधार क्षेत्रको विकास तथा शिक्षा स्वास्थ्य क्षेत्रको गुणस्तर वा सुधारलाई रणनीतिक क्षेत्रको रूपमा पहिचान गरी विभिन्न कार्यक्रम अघि बढाएको उल्लेख गर्दै उहाँले विश्वका 14 मध्ये 10 उच्च हिम श्रृङ्खला भएको शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि तथा कला र संस्कृतिमा धनी देश नेपालको आगामी सन् 2020 नेपाल भ्रमण वर्षका रूपमा मनाउन लागेकाले त्यसका लागि निमन्त्रणा गर्नु रक्षा मन्त्रालयले जनाएको छ विश्वका 68 देशका 600 भन्दा बढी प्रतिनिधिले भाग लिएको फोरमको उद्घाटन सत्रमा चीनका राष्ट्रपति सी जिनपिङले शुभकामना मन्तव्य मार्फत चीन विश्व शान्ति स्थायित्व र मानवता जातिको संयुक्त समृद्धिको पक्षमा रहेको बताउनु भएको छ लायन्स क्लब अफ स्याङ्जाले स्याङ्जा भ्यू पोइन्ट एवं हरियाली उद्यानका लागि सरसफाई सामग्री उपलब्ध गराउने भएको छ पुतली बजार नगरपालिका 4 स्थित रामकोषमा निर्मित भ्यू पोइन्ट तथा हरियाली उद्यानको सरसफाईमा सहयोग पुर्याउने उद्देश्यले 10 फोहोर संकलन गर्ने डस्टबिन उपलब्ध गराएको हो डस्टबिन हस्तान्तरण कार्यक्रममा बोल्दै वडा अध्यक्ष ओम बहादुर खड्काले भ्यू टावर एवं हरियाली उद्यान
निर्माण कार्य दुई दशक देखि निरन्तर रूपमा लागि परेको र हाल आएर एउटा नगरपालिकाको नमूना उद्यान निर्माण गर्न सफल भएको बताउँदै यसलाई जीवन्तता दिनुपर्नेमा जोड दिनु भएको छ। सरकारवालाले सहयोग गर्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा वडा नम्बर 7 का वडाध्यक्ष एवं लायन्स क्लबका तृतीय उपाध्यक्ष विश्व प्रेम रेग्मी लायन्स जोन चेयरपर्सन रामचन्द्र पोखरेल पत्रकार महासंघका उपाध्यक्ष भवानी अधिकारी हरियाली उद्यान उपभोक्ता समितिका उपाध्यक्ष रामबहादुर थापा लगायतले नगरपालिकाको मुटुमा रहेको भ्यू पोइन्ट तथा हरियाली उद्यान निर्माणका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। लायन्स क्लब अफ स्याङ्जाका कार्यपालक अध्यक्ष ध्रुव बन्धु पौडेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा रिपोर्टिङ अफिसर उर्मिला बस्नेतले स्वागत एवं शिक्षा निर्देशक सुनिता पौडेलले सञ्चालन गर्नुभएको थियो। यसै गरी सोही कार्यक्रममा कार्यपालक अध्यक्ष ध्रुव बन्धु पौडेलले उद्यान समितिका अध्यक्ष रामबहादुर थापालाई सोही कार्यक्रममा 10 वटा डस्टबिन हस्तान्तरण गर्नुभएको छ। यसैबीच स्याङ्जा भ्यू पोइन्ट तथा हरियाली उद्यानको बिहिबार 7 गते गण्डकी प्रदेशका वन वातावरण तथा पर्यटन मन्त्री विकास लम्सालले एक कार्यक्रमका बीच उद्घाटन गर्ने कार्यक्रम रहेको छ। स्याङ्जाबाट बिरुवा भई गुल्मी जान लाग्नुभएका प्रमुख जिल्ला अधिकारी कुशरी निरौलालाई सामुदायिक सेवा केन्द्र प्रगति नगरले एक कार्यक्रमका बीच विदाय गरेको छ। विदाय कार्यक्रममा बोल्दै पर्सिया निरौलाले स्याङ्जावासीको अपार माया सद्भाव र सहयोग पाएको बताउँदै आफू जहाँ गए पनि रहे पनि स्याङ्जा बसाई यादगार रहने जो कुरामा जोड दिनु भएको छ। जिल्लाको प्रमुख प्रशासन भएका नाताले आफूले निभाउनु पर्ने जिम्मेवारी र कर्तव्यलाई नागरिक सेवामा समर्पण गरेको बताउँदै कुनै पनि नागरिक राज्यको सेवा र सुविधाबाट वञ्चित हुन नहुने प्रशासनको दायित्वभित्र रहने उहाँले बताउनु भएको छ। कार्यक्रममा वडा अध्यक्ष निर्मल शेरचन्द जिल्ला अस्पताल व्यवस्थापन समितिका अध्यक्ष लोकराज शर्मा सामुदायिक रेडियो एवं टेलिभिजनका अध्यक्ष अनन्तराज मरासिनी पूर्व प्रशासक यादवराज शर्मा उद्योग वाणिज्य संघका गण्डकी प्रदेश उपाध्यक्ष मोती प्रसाद पौडेल लगायतले कुशल र सक्षम प्रशासनको विधायकको क्षण दुखद रहेको बताउँदै आउँदा दिनको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै विदाई मन्तव्य व्यक्त गर्नुभएको थियो। सामुदायिक प्रहरी सेवा केन्द्र प्रगति नगरका अध्यक्ष विश्वनाथ पौडेलको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन सचिव एके पौडेलले गर्नुभएको थियो। यसैबीच पुतली बजार नगर प्रमुख सीमा छेत्री उप प्रमुख महेशपुरी नगर प्रवक्ता ख्यामनारायण अधिकारीले पनि प्रमुख जिल्ला अधिकारी कुशरी निरौलालाई विदाई गर्नुभएको छ। नगरपालिकाको कार्यालयमा आयोजित विदाई कार्यक्रममा बोल्दै नगर प्रमुख उप प्रमुख प्रवक्ता लगायतले सरुवा भई जान लाग्नु भएको वर्षीयको आगामी दिन सुखदको शुभकामना समेत व्यक्त गर्नुभएको छ। स्याङ्जाको ग्वालिङ नगरपालिकामा मंगलबार नगरपालिका स्तरीय उपभोक्ता सचेतना सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। ग्वालिङ नगरपालिकाको आयोजना उपभोक्ता हित संरक्षण मञ्च नेपालको प्राविधिक सहयोग तथा अस्ट्रेलियन एड र द एसिया फाउन्डेसनको सहकारीमा एक दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको हो। अन्तर्क्रिया कार्यक्रममा बोल्नु हुँदै ग्वालिङ नगर प्रमुख दिलीप प्रताप खाँडले उपभोक्ताहरू सचेत हुनु जरुरी रहेको बताउनु भएको छ। उहाँले उपभोक्ताहरू सचेत नभएसम्म समस्या जस्ताको तस्तै रहने भएकाले अब आफूले नि बुझ्नु पर्ने र अरूलाई पनि बुझाउनु पर्ने र सचेत भएर अगाडि बढ्न समेत आग्रह गर्नुभएको छ। बजारमा अखाद्य गुणस्तरहीन वस्तुहरू भेटिएका कानुनी कारवाही गर्छौ। नगर प्रमुख खाँडले भन्नुभयो, हामी उपभोक्ताको हितका लागि प्रतिबद्ध छौ। कार्यक्रममा ग्वालिङ नगर उप प्रमुख एवं उपभोक्ता हित संरक्षण समिति संयोजक कल्पना तिवारले प्रत्येक व्यक्ति सचेत हुनु आवश्यक रहेको बताउनु भएको छ। उहाँले अखाद्य वस्तु तथा गुणस्तरहीन वस्तुको प्रयोगमा कमी गर्नका लागि यस खालका अन्तर्क्रियात्मक कार्यक्रमहरू प्रभावकारी हुने विचार व्यक्त गर्नुभएको छ। नगरपालिकाको सचेतना स्तर वृद्धि गराउन सके कार्यक्रमको प्रभावकारिता बढेर जाने बताउँदै ग्वालिङ नगरपालिकाले समय समयमा बजार अनुगमन गर्दै आइरहेको बताउनु भएको छ। कार्यक्रममा सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव गिरीले नुनदेखि सुनसम्म बजारबाटै लिने गरिएको तर अहिले बजार अराजक बन्दै गइरहेको बताउनु भएको छ।
नियमित बजार अनुगमन अनुसन्धान तथा कानूनी दायरामा ल्याएर दोषीलाई कारवाही गरिने सहायक पर्सिय गिरीले बताउनु भएको छ। यही क्रममा बढ्दै गए विषाक्त खाद्य पदार्थले बजार ढाकिसकेको हुँदा अब सबै सचेत भएर लाग्न नसके भोलिका पुस्तामा ठूलो असर देखिने सहायक पर्सिय गिरीले बताउनु भएको छ। आफूले जानेका सिकेका कुरा घर घरमा पुर्याएर सहयोग गर्न पनि सहायक पर्सिय गिरीले सबैलाई आग्रह गर्नु भएको छ। कार्यक्रममा वालिङ नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष दानबहादुर गुरुङ, द एसिया फाउन्डेसनका गण्डकी प्रदेश संयोजक पूर्ण परियार, वालिङ बहुमुखी क्याम्पस प्रमुख सचिदानन्द यादव, नेपाल पत्रकार महासंघ स्याङ्साका अध्यक्ष ओम प्रकाश शर्मा लगायतले मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा उपभोक्ता हित संरक्षण मञ्च नेपाल कास्कीका सचिव नेपाल प्रकाश अधिकारले सहजीकरण गर्नु भएको थियो। वालिङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गुरुदत्त सुवेदीको स्वागतबाटै सुरु भएको कार्यक्रममा नगर उपप्रमुख एवं उपभोक्ता हित संरक्षण समिति संयोजक कल्पना तिवारीको सभापतित्वमा सम्पन्न भएको थियो भने सञ्चालन उपभोक्ता हित संरक्षण मञ्च नेपाल स्थानीय कार्यक्रम अधिकृत निर्भीक नारायण भुटेलले गर्नुभएको थियो। स्याङ्जाको वालिङ नगरपालिकामा सञ्चालित स्थानीय सरकार सबलीकरण सम्बन्धी 48 घण्टे आधारभूत सामुदायिक मेलमिलाप तालिम मंगलबार सकिएको छ। दिगो शान्तिका लागि उन्नत सम्बन्ध भन्ने नाराका साथ वालिङ नगरपालिकाको आयोजनामा अस्ट्रेलियन एड र दि एसिया फाउन्डेसनको सहयोग तथा प्राकृतिक स्रोत द्वन्द रूपान्तरण केन्द्रको सहजीकरणमा तालिम समापन भएको हो। वालिङ नगरपालिकाका 14 वडाबाट 6-6 जना छनौट भई आउनुभएका 84 जनालाई मेलमिलाप कार्यकर्ताको आधारभूत तालिम सहभागी हुनुभएको थियो। तालिमको समापन तथा सहभागी मेलमिलाप कार्यकर्ताहरूलाई प्रमाण पत्र वितरण गर्नुहुँदै जिल्ला न्यायाधीश बलराम त्रिपाठीले मेलमिलापबाट युद्ध र द्वन्द्वलाई रोक्न सकिने बताउनु भएको छ। मेलमिलापकर्ताहरूको भूमिका महत्वपूर्ण हुने बताउनु भयो। वालिङ नगरपालिकाले न्याय सम्पादनमा जिल्लामै उत्कृष्ट कार्य गरेको बताउँदै नमूना कार्यको रूपमा अगाडि बढाएको न्यायाधीश त्रिपाठीले बताउनु भएको छ। कानूनको मूल उद्देश्य न्याय दिनु हो। न्यायिक त्रिपाठीले भन्नुभयो, तपाईँहरूले कोही कसैलाई कर गरेर होइन तटस्थ भएर न्याय दिनुहोस्। कार्यक्रममा वालिङ नगर प्रमुख दिलीप प्रताप खाँडले वालिङ नगरपालिकाभित्रको न्याय प्रणालीलाई मजबुत बनाउन मेलमिलापकर्ताहरूको भूमिका महत्वपूर्ण हुने भएकाले तटस्थ भएर लाग्न सुझाव समेत दिनुभएको छ। स्थानीय स्तरमै न्याय साटासाट गर्ने वातावरणको सिर्जना गर्न मेलमिलापकर्ताहरूलाई आग्रह समेत गर्नुभएको छ। नागरिकले न्याय मानवताको अनुभूति प्राप्त गर्न सक्ने गरी जिम्मेवारीपूर्वक अगाडि बढ्नुहोस्। नगर प्रमुख खाँडले भन्नुभयो, आगामी दिनमा तपाईँहरूलाई आवश्यक पर्ने पुनर्ताजगी तालिम समेत प्रदान गर्नेछौ। द्वन्द व्यवस्थापन मेलमिलापका माध्यमबाट गराउने जिम्मेवारी मेलमिलापकर्ताको भएको हुँदा तपाईँहरू तटस्थ र नैतिकतामा रहेर अगाडि बढ्न नगर प्रमुख खाँडले सुझाव समेत दिनुभएको छ। कार्यक्रममा उपप्रमुख एवं न्यायिक समिति संयोजक कल्पना तिवारले वडाबाट जिम्मेवारी पाएसँगै छनौट भएर तालिममा सहभागी हुनुभएकाले भोलिका दिनमा तालिममा सिकेका सिपलाई प्रयोग गर्न समेत आग्रह गर्नुभएको छ। मेलमिलापको माध्यमबाट दुवै पक्षको जित हुने भएकाले पनि यो प्रणाली प्रभावकारी हुने भएको उपप्रमुख तिवारले बताउनु भएको छ। कार्यक्रममा जिल्ला प्रशासन कार्यालय स्याङ्जाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव गिरीले तालिममा सिकेको सिपलाई दैनिक व्यवहारमा लागू गर्न समेत आग्रह गर्नुभएको छ। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत गुरुदत्त सुवेदीले न्याय सम्पादनका दृष्टिले वालिङलाई नमूना नगरको रूपमा विकास गर्नका लागि ओडा ओडामा मेलमिलाप केन्द्र स्थापना गरी आफ्नै गाउँ ठाउँमा न्याय पाउने वातावरण बनाउन लागि बताउनु भएको छ। समापन समारोहमा दि एसिया फाउन्डेसनका गण्डकी प्रदेश संयोजक पूर्ण परियार, प्राकृतिक स्रोत द्वन्द रूपान्तरण केन्द्र नेपालका लेखा अधिकृत रमिला उहाँगाई, सहभागीको तर्फबाट विद्या श्रेष्ठ, कविता भूषाल लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। प्रमुख प्रशासकीय अधिकृत गुरुदत्त सुवेदीको स्वागतबाटै सुरु भएको समापन समारोह उपप्रमुख एवं न्यायिक समिति संयोजक कल्पना तिवारीको सभापतित्वमा सम्पन्न भएको थियो भने सञ्चालन सामाजिक विकास अधिकृत पदम प्रसाद पाण्डेले गर्नु भएको थियो। समाचारको अन्त्यमा खेल समाचार। स्याङ्जाको कल्याङ नगरपालिका 6 चिर्तुङमा सुरु भएको पुरुष भलिबल प्रतियोगितामा
छवटा समूह विजय भएका छन्। पीबीबीएससीएन कालिका युथ क्लब को आयोजनामा आइतबारबाट सुरु भएको प्रतियोगितामा आज छवटा समूह विजय भएका छन्। विजय हुने समूहमा सत्यशिला युवा क्लब सिस्नेरी, जनमुक्ति युवा क्लब सल्यान, प्रासी युवा क्लब प्रासी रहेको क्लबका उपाध्यक्ष मनिषा सेन्चुरीले जानकारी दिनुभएको छ। त्यस्तै न्यू भिजन पेलाकोट, सारा युवा क्लब ग्वादी र मगर समाज पाती खर्क समूह बीच विजय भएका हुन्। विजय भएका सम्पूर्ण समूहले दोस्रो चरणको खेल खेल्ने अवसर पाएका हुन्। हिन्दूहरूको मान पर्व विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा विकास, अनुशासन, गतिशीलता, समाज निर्माणमा युवा एकता भन्ने मूल नाराका साथ क्लबले प्रतियोगिताको आयोजना गरेको क्लबका अध्यक्ष ओम राणाले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। प्रतियोगितामा प्रथम, दोस्रो, तेस्रो सान्त्वना हुने समूहले कर्मश 41,000, 21,000, 11,000, 6,000 नगद पुरस्कार प्राप्त गर्ने भएका छन्। साथै सम्पूर्ण विजेता समूहलाई सिल, मेडल र प्रमाणपत्र प्रदान गर्ने आयोजकले जनाएको छ। चिर्तुङ खेल मैदानमा सुरु भएको प्रतियोगिता आगामी कार्तिक 11 गतेसम्म जारी रहनेछ। प्रतियोगितामा स्थानीय कलाकारको साथमा विविध सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत हुने आयोजकले जनाएको छ। तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिलेलाई भने समाचार मिनटबाट बिदा हुन चाहन्छौ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।